प्रार्थना भनेको एउटा हामीले गर्दा त्यो सुगन्धित धूप जस्तो हुन्छ, तर स्वर्गदूतले त्यसलाई पठाउँदाखेरि चाहिँ हाम्रो समस्याहरू, हाम्रो रोगहरू, हाम्रो गरिबीहरू, हाम्रो ऋणहरू सबैलाई ध्वस्त बनाइदिने एउटा बम बनाएर संसारमा फेरि फर्काइदिनुहुन्छ अरे। आमेन। प्रार्थना जब हामी गर्छौँ नि, प्रार्थनामा जीवन बिताउनेहरूको जीवनबाट सामर्थ निस्किन्छ। आमेन। सामर्थ निस्किन्छ। आमेन। सामर्थ निस्किन्छ। अनि त्यो सामर्थले काम गर्छ क्या। अनि परमेश्वरले प्रार्थना किन गर्न भन्नुभयो भने हामी संसारमा छौँ, शैतान हामीलाई ढुकेर बसिरहेको हुन्छ। त्यो भएको भएर हामी कमजोर नबनौँ, हामी चाहिँ त्यसको सामना गर्न सकौँ भनेर हामीलाई बलवान बनाउनको लागि निरन्तर प्रार्थना गर्न भन्नुभएको। आमेन। अनि एउटा कुरा के हुन्छ भने प्रार्थना गर्नुको मतलब एउटा अर्को के हुन्छ भने परमेश्वरको नजिक जानु क्या। हामी जब धार्मिकताको छातीपाता लगाउँछौँ नि, अनि त्यो व्यक्ति चाहिँ प्रार्थनाको युद्ध बन्न सक्छ। प्रार्थनाको योद्धाको अर्थ बुझ्नु चाहिँ, योद्धा भनेको व्यक्ति, लड्ने व्यक्ति क्या। प्रार्थना गर्ने व्यक्ति चान्चो नै होइन नि, प्रार्थना गर्ने व्यक्ति भनेको त लडाकु हो, एकदमै आत्मिकी रूपमा लडाकु हो। त्यो फेरि फाइट खेल्ने त्यो संसारको शरीरको रूपमा होइन, तर आत्मिकी लडाकु हो। त्यो भएर प्रार्थनाको योद्धा बन्नको लागि अर्को कुरा के गर्नुपर्छ भन्दा हामी आत्मामा प्रार्थना गर्नुपर्छ। अनि आत्मामा प्रार्थना गर्दै गर्दा अर्को कुरा के आउँछ त भन्दा हामी अन्य भाषा प्रार्थना गर्नुपर्छ। आमेन। हामी अधिकार पाएका व्यक्ति हौँ, अधिकार गुमाए तापनि फेरि परमेश्वरको अनुग्रहले फेरि अधिकार पाएका छौँ। अब अधिकार पाइसकेका छौँ भने उहाँले हामीलाई प्रार्थना गर्न किन भन्नुभएको छ भन्दै हामी शक्तिशाली हुनलाई, हामी सामर्थ्यवान हुनलाई, हामी युद्धमा लड्नको लागि, बलियो बन्नको लागि हामीलाई प्रार्थना गर्न भन्नुभएको छ। अनि हामी त्यही अनुसारले हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। आमेन। हुन्छ, अब हामी वचनमा जानेछौँ। आजको मेरो वचनको शीर्षक के छ भने प्रार्थनाको योद्धा कसरी बन्ने भन्ने बारेमा चाहिँ। आज के छ भने धेरै जस्तो मान्छे प्रार्थना गर्न पनि चाहन्छ, अनि प्रार्थना गरेर आफ्नो सबै उत्तरहरू पाएको पनि चाहन्छ। अनि प्रार्थना आज गर्छ, भोलि गर्छ, म यति दिन गर्छु भनेर निर्णय पनि गर्छ, अनि त्यही अनुसारले पुरा हुन पनि सकिरहेको हुँदैन। तर आज हामी के सिक्नेछौँ भन्दाखेरि प्रार्थनाको योद्धा कसरी बन्ने, निरन्तर प्रार्थना गर्ने कसरी बन्ने, अनि प्रार्थना गरिसकेपछि त्यो प्रार्थना सुन्ने बनाउने कसरी भनेर हामी बुझ्नेछौँ है त। शीर्षक नै के छ भने प्रार्थनाको योद्धा कसरी बन्ने। अनि एक नम्बरमा के छ भने परमेश्वरले हामीलाई किन प्रार्थना गर्न भन्नुभयो। हेर्नु है, परमेश्वर त परमेश्वर हो नि त, होइन। अहिले म मान्छे कस्तो छु भने जबसम्म तपाईँहरूले भन्नुहुन्न तबसम्म मैले केही कुरा पनि थाहा पाउँदिनँ। तपाईँहरूको मनको कुरा केही बुझ्न सक्छु त सक्दिनँ, तपाईँहरूले पनि मैले नभन्दासम्म केही पनि बुझ्नुहुन्न। तर परमेश्वर त त्यस्तो परमेश्वर होइन नि त। उहाँ त हृदयको कुरा बुझ्नुहुन्छ, तपाईँको आवश्यकता सबै थाहा पाउनुहुन्छ, तपाईँ मेरो सबै कुराहरू उहाँ जान्नुहुन्छ। तर पनि परमेश्वरले हामीलाई प्रार्थना गर किन भन्नुभयो। यो कस्तो अचम्म लाग्दो कुरा छ नि त। नाटक गरेको जस्तो, सबै कुरा थाहा छ तर पनि के नाटक गरेर होला भन्ने जस्तो हुन्छ नि। आज हामी यसको बारेमा बुझ्नेछौँ, प्रार्थना परमेश्वरले किन गर्न भन्नुभयो भन्ने कुरा बुझ्नुभन्दा पहिला हामी एउटा कुरा के बुझ्नेछौँ भने परमेश्वरले जब मानिसलाई संसारमा सृष्टि गर्नुभयो नि, सृष्टि गर्दाखेरि नै सबै कुराको अधिकार दिइसक्नु भएको थियो क्या। अनि त्यति बेला चाहिँ माग्नु पर्दैन थियो। तपाईँलाई थाहा छ जब आदम र हव्वालाई बनाउनु भयो त्यति बेला आदम र हव्वाले दिनरात मागिराख्नु पर्दैन थियो, किनभने उनीहरू परमेश्वरसँगै बस्थे होइन। परमेश्वरले सबै कुरा तयार पारेर राखिदिनु भएको थियो, तिनीहरू त्यहाँबाट जे पनि खान सक्थे, सबै कुरा रेडी थियो। परमेश्वरले के भन्नुभयो त भन्दा मैले तिमीलाई सबै कुरामाथि अधिकार गर्नको लागि बनाएको छु, मेरै स्वरूपमा बनाएको छु भनेको आफ्नै स्वरूपमा परमेश्वरले आदम र हव्वालाई अथवा मानिसलाई उहाँले केमा बनाउनु भयो त आफ्नो स्वरूपमा बनाउनु भयो। सबै कुराको अधिकार पनि उहाँले दिनुभयो। हामी यो कुरा चाहिँ उत्पत्ति 1:26 पाउँछौँ। उहाँले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो भनेर। अनि भजन सङ्ग्रह 8 हामी 4 देखि हेर्नेछौँ। एकचोटि यो हेर्नेछौँ है त। मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ। तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरू भन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईँ त्यसका पैताला मुनि राखिदिनु भएको छ। आमेन। परमेश्वरले मानिसलाई बनाउनु मात्रै भएन, उहाँले सारा संसारको अधिकार दिनुभयो क्या। मानिस आज सबैभन्दा माथि हुनुपर्ने होइन, संसारलाई शासक गर्नुपर्ने हरेक कुराको अधिकार मान्छेको हातमा दिइसक्नु भएको थियो परमेश्वरले।
अनि तपाईलाई थाहा छ त्यो अधिकार पाएर पनि जब आदम र हव्वा, यसको बारेमा हामीले धेरैचोटि भनेको भएर म धेरै भन्दिनँ, जब परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो, सबै कुराको अधिकार दिनुभयो, त्यो अधिकार तिनीहरूले अदनको बगैँचामा शैतानले छल गर्दाखेरि कसरी गुमाए होइन, त्यो कुरा हामीलाई थाहा छ नि त होइन। जब शैतानले छल गर्यो, छल गरिसकेपछि आफ्नो हातमा भएको अधिकार के भयो, शैतानको हातमा गयो, त्यो अधिकार गुम्यो, उनीहरूको हातबाट गुम्यो। अनि तपाईँलाई थाहा छ परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ कहिले पनि उहाँको कुराहरू, उहाँको वचनहरू कहिले टल्दैन। उहाँ चाहिँ आज एउटा कुरा गर्ने, हेत्तेरिका यो हराएछ अब म भोलि अर्को बनाउँछु भन्ने खालको परमेश्वर होइन। उहाँले मानिस जातिलाई अधिकार दिइसक्नु भएको थियो क्या। परमेश्वरले मानिस जातिलाई अधिकार दिइसक्नु भएको थियो, मान्छेलाई आफ्नो हातबाट गुमाएर शैतानको हातमा दियो। तर परमेश्वर कस्तो परमेश्वर हो भने कहिले पनि नटल्ने, कहिले पनि नढाँट्ने, कहिले पनि नबदलिने एकै नासको परमेश्वर भएको भएर उहाँले यस्तो एउटा रचना गर्नुभयो, त्यो अधिकार फेरि मान्छेको हातमा दिन खोज्नुभयो। हामी एकचोटि हेरौँ रोमी 11:29, कसैले पढिदिनुहोस् ठुलो स्वर गरेर। किनभने परमेश्वरका वरदान र बोलावट अटल छन्। परमेश्वरका बोलावट र वरदानहरू अटल छन् भन्छ क्या। उहाँले मान्छेलाई अधिकार गर्नको लागि बनाउनु भएको थियो, शासन गर्नको लागि बनाउनु भएको थियो। तर मान्छे कमजोर भएको भएर आदम र हव्वाले आफ्नो अधिकार अरूलाई दिए। तर उहाँले त्यो बोलावटलाई, त्यो दिइसकेको वरदान अटल भएको भएर फेरि त्यो कुरा मान्छेलाई दिने सोच राख्नुभयो। आमेन। मान्छेलाई दिने सोच राख्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ संसारमा येशू प्रभुलाई पठाउनु भयो होइन। अब क्रिसमस आउँदैछ, उहाँ हाम्रो लागि संसारमा आएर कन्या मरियमद्वारा जन्मिनु भयो, हाम्रो लागि क्रुसमा जानुभयो, हाम्रो लागि मर्नुभयो, हाम्रो लागि गाडिनु भयो, हाम्रो लागि जीवित भई उठ्नु भयो। अनि फेरि जुन हाम्रो अधिकारहरू हामीले गुमाइसकेका थियौँ नि, त्यो अधिकार फेरि येशू प्रभुले हामीलाई दिनुभयो। आमेन। हामीलाई दिइसक्नुभयो। अहिले हामी सबैजना अधिकार प्राप्त व्यक्तिहरू। आमेन, आमेन। अब हामी खुसी हुनुपर्ने कुरा के छ भने हामी अब सबैजना फुत्केको अधिकार पाइसकेको, अधिकार पाएको व्यक्ति हो। आमेन। अब म बल्ल आउँछु है त। अनि तपाईँलाई थाहा छ परमेश्वरले येशू प्रभुलाई मानिस बनाएर पठाउनु भयो, मानिसको पुत्र बनाएर पठाउनु भयो। त्यसको पनि एउटा कारण छ, किनभने हामी मानिस भएको भएर मानिस नै मर्नुपर्ने थियो होइन। त्यो भएर मानिस भएर आउनुभयो। एउटा अर्को कुरा थियो, हामी सबैलाई सिकाउनको लागि आउनुभयो। आमेन। तपाईँलाई थाहा छ उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, तर पनि उहाँ डाँडाहरूमा कति रातभरि प्रार्थना गर्नुहुन्थ्यो, रातभरि प्रार्थना गर्नुहुन्थ्यो। यो कुरा उहाँले हामीलाई सिकाउन आउनुभएको। आमेन। किनभने प्रार्थनामा एउटा यस्तो शक्ति छ। प्रार्थना भनेको, मैले एउटा किताबमा पढेको, प्रार्थना भनेको एउटा यस्तो धूप हो रे क्या, परमेश्वरको लागि सुगन्धित धूप हो रे। अनि त्यो सुगन्धित धूप जब हामी प्रार्थना गर्छौँ नि, स्वर्गतिर जान्छ अरे। अनि त्यही धूपलाई चाहिँ बम बनाएर स्वर्गदूतहरूले तल फालिदिन्छ अरे क्या, ताकि हाम्रा समस्याहरू, हामीलाई नराम्रा कुराहरू सबै त्यसले बमले ध्वस्त बनाइदिन्छ अरे। आमेन, आमेन। प्रार्थना भनेको एउटा हामीले गर्दा त्यो सुगन्धित धूप जस्तो हुन्छ, तर स्वर्गदूतले त्यसलाई पठाउँदाखेरि चाहिँ हाम्रो समस्याहरू, हाम्रो रोगहरू, हाम्रो गरिबीहरू, हाम्रो ऋणहरू सबैलाई ध्वस्त बनाइदिने एउटा बम बनाएर संसारमा फेरि फर्काइदिनुहुन्छ अरे। आमेन, आमेन। त्यो भएको भएर येशू प्रभु मानिस भएर संसारमा आउनुभयो, तर उहाँले के सिकाउनु भयो? प्रार्थना गर्नुपर्छ भन्ने कुरा सिकाउनु भयो। उहाँले नम्रताका कुरा सिकाउनु भयो। नम्रताका कुरा हेर्दाखेरि उहाँले सबै आफ्ना चेलाहरूका खुट्टा धुनुभएको छ। अनि उहाँले नम्रताका कुरा सिकाउनु भयो। उहाँले चाहिँ के कुरा सिकाउनु भयो? विश्वासका कुरा सिकाउनु भयो। उहाँले अधिकारका कुरा सिकाउनु भयो। सबै कुराहरू तपाईँलाई थाहा छ बाइबलमा उहाँले प्रार्थना गर्न पनि सिकाउनु भएको छ क्या, सबै कुराहरू सिकाउनु भयो। अब हामीले अधिकार पाइसकेका छौँ है, हामी सबैले अधिकार पाइसकेको छ। अब फेरि संसारमा राज्य गर्न, किनभने तिमीहरू शिर हौ, तिमीहरू टुप्पो हौ भन्छ। आज किन धेरै क्रिस्चियनहरू शिर छैन त? हामीले अधिकार पाइसकेका छौँ, बाँध्ने पनि अधिकार पाइसकेका छौँ, फुकाल्ने पनि अधिकार पाइसकेका छौँ भन्छ। अनि येशू प्रभु जब आउनुभयो नि, त्यो सबै अधिकार हामीलाई दिएर गइसक्नु भएको छ। अब म माथि 1 नम्बर परमेश्वरले हामीलाई किन प्रार्थना गर्नुभयो भन्नेको एन्सर दिन्छु है त। अब हामीले सबै कुराको अधिकार पाइसकेका छौँ। अब अधिकार पाइसकेपछि हामी सधैँभरि बलियो हुनको लागि, सधैँभरि त्यो शैतानसँग सामना गर्नको लागि
किनभने बाइबल भन्छ गर्जने सिंह चाहिँ बैरी कराउँछ अरे क्या, त्यो हेरिरहन्छ, बाटो ढुकिरहन्छ, जबसम्म बाटो ढुकिरहन्छ नि ऊ ढुकिरहने हामीले मौका नदिएसम्म केही गर्न सक्दैन। जब हामी प्रार्थना गर्छौँ नि, प्रार्थनामा चाहिँ हामीले सामर्थ पाउँछौँ। आमेन। परमेश्वरले हामीलाई प्रार्थना किन गर्न भन्नुभएको भन्दाखेरि हामी सामर्थवान हुनको लागि, आमेन, हामी विश्वासमा बलियो हुनको लागि, आमेन, हामीले भनेका सबै कुराहरू पाउनको लागि, आमेन, आमेन। जस्तै सबैसँग अहिले मोबाइल छ, मोबाइल नभएको कोही पनि छैन। मोबाइललाई तपाईँले चलाउनु भयो थन्काएर राख्नुभयो, त्यसलाई चार्ज गर्नु भएन भने त्यो त्यस्तै खालको सामर्थ्यवान भइरहन्छ। तपाईँ फेरि पछि भिडियो हेर्न सक्नुहुन्छ, फेरि फोन कल गर्न सक्नुहुन्छ, त्यो त एकचोटि डाउन भएर स्विच अफ हुन्छ कि हुन्न मोबाइल। अनि हामी चाहिँ त्यो शैतानसँग लड्नको लागि, हामी बलियो हुनको लागि हाम्रो जुन चार्ज गर्नुपर्ने कुरा हुन्छ नि, चार्ज भनेको प्रार्थना हो। आमेन। हामी चार्ज गर्नुपर्ने कुरा भनेको चाहिँ प्रार्थना हो। अनि जो मान्छे प्रार्थना गर्दैन नि त्यो मान्छे कमजोर हुन्छ। मैले धेरैजना व्यक्तिबाट सुनेको छु, अस्ति भर्खरै बुवाले भन्दै थियो वचन प्रचार गऱ्यो भने अहिले यस्तो हल्का हुन्छ शरीर भन्दै थियो। उहाँ वचन प्रचार गरिसकेपछि भन्न खोजेको, जब हामी 1 घन्टा अन्य भाषामा प्रार्थना गरेर आउँछौँ नि हाम्रो आलस्य हटेर जान्छ, हाम्रो कमजोरी पनि हटेको फिल हुन्छ, किनभने हामी चार्ज हुन्छौँ। आमेन, आमेन, आमेन। जब हामी कसैलाई हात राखेर प्रार्थना गर्नुभन्दा पहिला, कसैको लागि प्रार्थना गर्नुभन्दा उसको जीवन यदि प्रार्थनाको जीवन छ भने उसको जीवनबाट मात्रै चङ्गाएर चमत्कार हुन्छ। आमेन, आमेन। यहाँ एउटा सानो हुनुहुन्छ, सानो पछाडि बस्नु भएको छ, उठ्दिनु त सानो, उहाँ एकदम लजालु हुनुहुन्छ, बस्नु। उहाँ सानो हाम्रो चर्चमा आएको लगभग 1 महिना मात्रै भएको छ क्या। उहाँलाई मैले ग्रहण गराएको हो, पास्टर बुवा यता बिजी हुनुहुन्थ्यो, उहाँलाई ग्रहण गराउँदा बित्तिकै मैले प्रार्थना गर्दा उहाँ यस्तरी काँप्नु भयो क्या पुरै। त्यसपछि मैले फेरि उहाँलाई पास्टर बुवाको ठाउँ ल्याएर आएँ, अनि त्यसपछि हामीले प्रार्थना गऱ्यौँ, अनि उहाँ त्यो दिनमा थन्किनु भयो अलिकति। त्यसपछि त्यसको अर्को हप्ता ठ्याक्कै छुटकाराको कार्यक्रम थियो, अनि उहाँको लागि हामीले प्रार्थना गर्दा यति धेरै छटपटिनु भयो, उहाँ भुइँमै पुरै लडीबडी गर्नुभयो। त्यसपछि अहिले जतिपल्ट प्रार्थना गर्दा पनि उहाँ काँप्नुहुन्न। अनि उहाँको हामीलाई थाहा थिएन त्यति बेलासम्म उहाँको चाहिँ मृगौला फेल्छ भन्ने थाहा थिएन क्या, उहाँले समस्या छ मात्रै भन्नुभएको थियो। अनि उहाँ जहिले पनि के गर्नुहुन्थ्यो अरे, रगतको बमिट गर्ने, मुखबाट रगत आउने, राति राति एकदमै ज्वरो आउने, अनि डक्टरले चाहिँ उहाँलाई अब डायलिसिस हो कि के गर्नुपर्छ भन्ने थियो अरे, अब स्टार्ट गर्नुपर्छ भन्ने थियो अरे। जुन दिन उहाँ प्रार्थना गरेर चर्चबाट जानुभयो नि, अहिले उहाँलाई बमिट पनि हुँदैन, मुखबाट रगत पनि आउँदैन, त्यो ज्वरो पनि आउँदैन अरे। आमेन। उहाँलाई हामी ताली बजाएर धन्यवाद दिउँ परमेश्वरलाई। अब उहाँ भोलि चेकअप गर्न जाँदै हुनुहुन्छ, उहाँलाई चाहिँ एउटा कुरा के भइरहेछ भने म चाहिँ निको भइसकेको छु भन्ने एउटा विश्वास भइसकेको छ भित्रबाट, तर भोलि रिपोर्ट हेर्न बाँकी छ। आमेन। अनि त्यो भएर उहाँको लागि एकदम धेरै प्रार्थना गरिदिनुहोस्। हेर्नु है, जब हामी प्रार्थनाको सामर्थ्यको साथ कसैको लागि प्रार्थना गर्छौँ नि, परमेश्वरले त्यहाँ छुटकारा दिनुहुन्छ। तर त्योभन्दा पहिला हामी चार्ज भएर आउनु पर्यो नि, त्योभन्दा पहिला हामी प्रार्थना गर्ने जीवन हुनु पर्यो। यदि हामी प्रार्थना गर्ने जीवन हामी जिउन सक्दैनौँ भने हामी सानो काम पनि गर्न सक्दैनौँ। जस्तै अघि भर्खर फेरि मैले मोबाइलको कुरा गरेँ, मोबाइल फुल ब्याट्री छ भने हामी ढुक्कै 3-4 घन्टा मजाले भिडियो हेर्न सक्छौँ, भिडियो कल गर्न सक्छौँ, जे पनि गर्न सक्छौँ हो। तर यदि हाम्रो धिपी भइरहेछ, लास्ट स्टेजमा अब 1 पोइन्ट 2 पोइन्ट देखाइरहेछ भने हामीलाई फोन कल गर्न पनि डर लाग्छ, हेलो भन्दा पनि त झ्याप्पै जान्छ कि भन्ने डर हुन्छ कि हुन्न। त्यस्तै गरेर यदि हामी प्रार्थनामा एकदमै सामर्थ्य भएका छौँ भने हामीलाई जस्तो सुकै शैतान आए तापनि डर लाग्दैन। आमेन। होइन भने सानो हुर्र गर्ने भयो भने भाग्छ पुरै, मान्छे पुरै भाग्छ। निशानको घटना सबैलाई थाहा छ होइन, निशानले चर्चमा मलाई मात्रै पिटाएन होला, प्रायः त्यो समात्नेहरूमा उसले सबैलाई पिटेको, आफ्नो आमादेखि लिएर आफ्नो आन्टीदेखि लिएर सबलाई पिटेको उसले, मैले मात्रै उसको पिटाइ खाएन। अनि पास्टरवाले पनि खानु भएन, तर पास्टरवाले टाढाबाट ढुङ्गाले हाने, त्यो ढुङ्गो लागेन। पास्टरवाले र मैले मात्रै खाएन, सबले पिटाइ खाएको, यस्तरी पिटाइ खायो कि मजाले पिटाइ खायो होइन, मन्जिला थाहा छ, मजाले पिटाइ खाएँ। समर्पण त बिचारा उसको दया लागेर ऊ सुतिरहेको रहेछ, ढलिरहेको रहेछ यहाँ, अनि प्रार्थना गर्दा गर्दा वाक्कै भएर बाहिर गएछन् सबैजना। उसलाई समर्पणलाई यस्तो दया लागेछ कि उसलाई छोड्न मन लागेछ, नजिकै बसिरहेको रहेछ, ऊ चाहिँ जुरुक्क उठेछ है। अनि यो स्ट्यान्ड समातेर ब्याङ्क समर्पणलाई हानेछ क्या। अनि समर्पण त सुन्दर सुन्दर भनेर, अनि सुन्दर राखेछ च्याप्चो हात समातेर। अनि अर्को घटना, उसको हात बाँधेको थियो अरे क्या, उसको हात बाँधेर प्रार्थना गर्थ्यौँ क्या। एकदमै ऊ अहिले पो यस्तो ज्याङ्गो छ, त्यति बेला यस्तो ज्याङ्गो थिएन क्या, पातलो थियो, भर्खर 16-17 वर्षको। तर पनि मन्जिल, सुन्दर, समर्पण, पास्टर बुवा, 1-2 जना अरू विशाल सबैलाई फालिदिन्थ्यो क्या उसले।
सबलाई फालिदिन्थ्यो। अनि उसको हात बानिरहेको थियो अरे। अनि सुन्दर बाबुलाई के फिल भएछ भने यसको हात बानी जहिले के गर्छ र मलाई, अनि जिस्काउनु भएको थियो यस्तो यस्तो गरेर उसको हात बानी छ उसले केही गर्न सक्दैन भनेर जिस्काउनु भएछ। उसले त पुरा टुटाइदियो अरे क्या हात साथ, पुरा टुटाएर त पुरा पिट्न गइदियो अरे क्या सुन्दर बाबुलाई। अनि को आयो अरे बिचमा, नत्र दुईजनाको फाइट पर्थ्यो होला, यस्तरी पिटा खायो अरे सुन्दर बाबुले। भन्न खोजेको के भन्दाखेरि यस्तो डेन्जर थियो उसभित्र शैतान होइन, यति धेरै प्रकारको थियो, एक प्रकारको थिएन क्या। कहिले पुरा मरेको जस्तो हुन्थ्यो, कहिले पुरा बाघ जस्तै सबैलाई पिट्दिन खोज्थ्यो, कहिले काहीँ लाटो बनिदिन्थ्यो, त्यस्तो थियो है। लामा झाँक्रीलाई त अब यत्रो धेरै केटाकेटी भएर समाज त त्यस्तो गर्ने, लामा त एक्लै आएको थियो उसलाई बिचरा, उसलाई त ढ्याङ्ग्रो साङ्ग्रो भाँचेर उसलाई टिपेर भुइँ हालिदिन्थ्यो अरे। अर्को पटक फोन गरेर आउनु पर्यो भन्दाखेरि फोनै उठाउँदैन उसले डरले, त्यस्तो गर्थ्यो अरे। अनि यति ठाउँमा उसले त 5-6 लाख त उसले आफ्नो खर्चै गरेको क्या। कतै मेरो दिमाग खराब हो कि भनेर घरकोले भन्दाखेरि निको नभएको मान्छे मण्डलीमा आएर निको भयो। आमेन आमेन आमेन। यदि म भन्छु यदि अरू कोही त्यो ठाउँमा हुन्थ्यो भने हार खाएर निशालाई छोडिदिन्थ्यो होला क्या, साँच्चीकै निशालाई छोडिदिन्थे। यति धेरै दुःख पाएको क्या हामीले, साँच्चीकै होइन। उसको मम्मीले जबसम्म पुरा कम्प्लिटली विश्वास गर्नु भएन ऊ ठिक हुन्थ्यो, मम्मीको फेरि ऊ भएपछि फेरि त्यस्तै भइहाल्थ्यो। जब मम्मी छोरा दुइटै कम्प्लिटली जब विश्वास गर्नु भयो नि त्यसपछि अहिलेसम्म केही पनि भएको छैन। आमेन, केही पनि भएको छैन। अहिले ऊ त बिजनेसम्यान भइसक्यो। यसको लागि परमेश्वर ताली बजाएर धन्यवाद दिनुपर्छ है। अनि मैले यो कुरा किन भनेको भने प्रार्थना जब हामी गर्छौँ नि, प्रार्थनामा जीवन बिताउनेहरूको जीवनबाट सामर्थ निस्किन्छ। आमेन, सामर्थ निस्किन्छ। आमेन, सामर्थ निस्किन्छ। अनि त्यो सामर्थले काम गर्छ क्या। अनि परमेश्वरले प्रार्थना किन गर्न भन्नुभयो भने हामी संसारमा छौँ, शैतान हामीले ढुकेर बसिरहेको हुन्छ, त्यो भएको भएर हामी कमजोर नबनौँ, हामी चाहिँ त्यसको सामना गर्न सकौँ भनेर हामीलाई बलवान बनाउनको लागि निरन्तर प्रार्थना गर्न भन्नुभएको। आमेन। अनि एउटा कुरा के हुन्छ भने प्रार्थना गर्नुको मतलब एउटा अर्को के हुन्छ भने परमेश्वरको नजिक जानु क्या। जस्तै तपाईँले आफै विचार गर्नुहोस्, मानौ मैले कहिलेकाहीँ कमेडी भिडियोहरू हेर्छु, अनि कमेडी भिडियो हेर्दै गर्दा र प्रार्थना गर्दा धेरै फरक हुन्छ। कमेडी भिडियो हेर्दै गर्दा हाम्रो दिमाग मन मस्तिष्क कमेडी भिडियोतिर जान्छ भने प्रार्थना गर्दा पुरा परमेश्वरको सामर्थ हुन्छ। आमेन। अनि एउटा उहाँले प्रार्थना गर्नु भन्न खोज्नुभएको अर्को कुरा के हो भने उहाँसँग नजिक हुनको लागि। आमेन। आज जति पनि यहाँ मण्डलीमा आउनु भएको छ नि तपाईँहरू, म, हामी सबै, आज हामीहरू चाहिँ बलियो हुनको लागि आएको। आमेन, बलियो हुनको लागि आएको। जब हामी प्रार्थना गर्छौँ नि, मलाई अस्ति उसले भन्दै थियो मनिषाले, म चर्चमा गएपछि किन म त्यस्तो मलाई एक प्रकार रुन आउँछ यस्तो किनभने उसले परमेश्वरको फिल गर्छ, महसुस, प्रेमको फिल गर्छ। आमेन, परमेश्वरको प्रेमको महसुस गर्छ। मैले भन्न खोजेको जसले जसले प्रार्थना गर्छ नि, प्रार्थना गर्ने व्यक्तिहरू परमेश्वरको नजिक हुन्छ। आमेन। अनि त्यो भएको भएर उहाँ आफ्नो सन्तानलाई, आफ्नो छोराछोरीलाई आफ्नो नजिक आएको, आफूतिर फर्केको चाहनुहुन्छ। आमेन। अनि प्रार्थना गर्न भन्नुको एउटा पहिलो कारण भनेको के हो भने हामी बलवान हुन सकौँ, हामी सामर्थ्यवान हुन सकौँ हो भने अर्को कुरा हो हामी उहाँतिर फर्कौँ भनेर। आमेन। हामी उहाँतिर फर्कौँ। जब जब हामी प्रार्थना गर्छौँ तब तब हामी उहाँतिर फर्कन्छौँ। उहाँले प्रार्थना त्यो भएको भएर हामीलाई गर्न भन्नुभएको। अनि अर्को कुरा के छ भने परमेश्वर स्वतन्त्र छोड्ने परमेश्वर हो क्या। जस्तै हामी ग्रहण गर्छौँ नि, ग्रहण गर्दाखेरि उहाँलाई हामी बोलाउँछौँ कि बोलाउनु, प्रभु अब हाम्रो जीवनमा आउनुहोस्, हामी तपाईँलाई ग्रहण गर्छौँ भनेर बोलाउँछौँ नि। अर्को कुरा के हो भने सबै कुरा उहाँ जान्नुहुन्छ, तब पनि परमेश्वर के चाहनुहुन्छ भने मेरो छोराछोरीले मसँग मागोस् भन्ने चाहनुहुन्छ। आमेन। अनि प्रार्थना गर्नु भन्नुको अर्को कारण के हो भने आफूसँग मागोस् भनेर। किनभने परमेश्वर जबरजस्ती कसैको जीवनमा पनि केही पनि गर्नुहुन्न, कसैको जीवनमा पनि न आशिष उहाँले जबरजस्ती दिनुहुन्छ न नराम्रो कुराहरू। उहाँले त नराम्रो कुरा उहाँबाट आउँदैन। अनि प्रार्थना गर्न भनेको चाहिँ अर्को कुरा के हो भने मेरो छोराछोरीले मसँग मागोस् भन्ने सोचेको भएर। आमेन। अनि उहाँ सबै जान्नुहुन्छ तर पनि मागेको चाहनुहुन्छ। जस्तै मलाई थाहा हुन्छ मेरो बच्चालाई दुध चाहिएको छ भनेर, तर पनि माग्यो भने मैले दिन्छु नि, त्यस्तै गरेर परमेश्वर चाहनुहुन्छ हामी मागौँ भनेर। अनि जबसम्म तपाईँहरूले माग्नुहुन्न तबसम्म पाउनुहुन्न, बाइबलमै भनेको छ। त्यो भएको भएर आफ्नो वचनको खातिर पनि आफ्नै वचनमा लेख्नु, जबसम्म तिमी माग्दैनौ तबसम्म तिमीहरू पाउँदैनौ। त्यो भएको भएर माग भन्न खोजेको। अर्को कुरामा भन्ने हो भने प्रार्थनामा माग। अनि कसरी माग्ने? उहाँसँग समय बिताएर, उहाँसँग
घनिष्ठ भएर उहाँसँग घनिष्ठ कसरी हुने? प्रार्थना गरेर। आमेन। अनि एउटा कुरा बुझ्नु, जो मान्छे प्रार्थनामा समय बिताउँछ नि त्यो मान्छे मेन्टली रूपमा र फिजिकली रूपमा एकदम बलियो हुन्छ। आमेन। साँच्चीकै बलियो हुन्छ। ऊ सानोतिनो कुरामा उसलाई फरकै पर्दैन, सानोतिनो कुराले उसलाई कमजोर बनाउनै सक्दैन त्यो व्यक्ति, किनभने परमेश्वरसँग छ, परमेश्वरबाट। जस्तै हिजो मैले जुममा एउटा वचन बोल्दै थिएँ, दागको बोट, साँचो दागको बोट उहाँले भन्नुभएको छ म हुँ, अनि तिमीहरू मेरा हाँगाहरू भन्नुभएको छ। जब हाँगासँग जोडिन्छ त्यो व्यक्तिलाई केही कुराको चिन्ता हुन्छ त? हुँदै हुँदैन। हुन्छ त? हुँदै हुँदैन। तपाईँ कोही आफ्नो, अब सबैजना प्रायः सबै हामी ठुलो व्यक्तिहरू छौँ, मानौ हामी अलि सानो हुँदा आफ्नो बुवा आमा हामीसँग हुनुहुन्छ भने हामीलाई के खाने हो भन्ने चिन्ता लाग्दैन नि त? त्यस्तै गरेर हामी परमेश्वरसँग जोडियौँ, परमेश्वरसँग सम्बन्धमा रह्यौँ भने चाहिँ के हुन्छ भने हामीलाई केही कुराको पनि अभाव हुँदैन। अनि उहाँ के चाहनुहुन्छ भने मसँग त्यसले मागोस् भन्ने चाहनुहुन्छ। अनि माग्नु कसरी त भन्दा प्रार्थनाद्वारा माग्ने। आमेन। प्रार्थनाद्वारा माग्ने। अब धेरैले सोच्नु होला फेरि प्रार्थना कसरी गर्ने भनेर, अनि कतिलाई थाहा नहोला प्रार्थना के हो भनेर। तपाईँलाई थाहा छ प्रार्थना भनेको एउटा शब्द मात्रै हो। प्रार्थना भनेको परमेश्वरसँग डाइरेक्ट कुराकानी हो। आमेन। आमेन। जस्तै अहिले म तपाईँहरूसँग कुराकानी गर्दैछु, त्यसै गरेर पुरा भाषा मिलाएर हे हाम्रा स्वर्गमा विराजमान हुने घुमाएरै भन्नुपर्छ भन्ने छैन क्या, परमेश्वर सिकाउनु भएको छ। तर हामी डाइरेक्ट उहाँसँग मेरा पिता, मेरा अब्बा भनेर हामी उहाँसँग पुकार गर्न सक्छौँ। तपाईँलाई चाहिएको कुराहरू, मलाई यो कुरा खाँचो छ, हिजो यस्तो यस्तो भयो, यो भयो, ऊ भयो भनेर हामी परमेश्वरसँग मजाले कुरा गर्न सक्छौँ। अनि तपाईँलाई थाहा छ अहिले केनान र जेर्मीले तोते भाषामा, नबुझिने भाषामा जे भने तापनि उनीहरूले मागेको भन्दा हामी के गर्छौँ? बढ्ताइदिन्छौँ, किनभने हामी उनीहरूको भाषा म बुझ्छु। त्यस्तै गरेर कतिपटक हामी प्रार्थना गर्न नजानौँला होइन, तर परमेश्वर हाम्रो भाषा बुझ्नुहुन्छ। आमेन। किनभने उहाँ हाम्रो सुस्केरा पनि बुझ्नुहुन्छ भन्छ। के बुझ्नुहुन्छ? उहाँ हाम्रो सुस्केरा पनि बुझ्नुहुन्छ। त्यो भएको भएर उहाँ हामीसँग के चाहनुहुन्छ? मसँग आओस्, मतिर फर्कियोस्, मसँग प्रार्थना गरोस्, म त्यसलाई आनन्दले, म त्यसलाई शान्तिले, म त्यसलाई बलवान बनाएर भरेर यहाँबाट पठाउँछु भन्ने चाहनुहुन्छ। आमेन। त्यो भएको भएर हामी प्रार्थना गर्न आवश्यक छ। अनि प्रार्थना कसरी गर्ने भन्दा एउटा कुराकानी, तपाईँलाई जे मनमा लाग्छ भन्न सक्नुहुन्छ। तैँले यस्तो भनिस्, थुक्क परमेश्वर कहिले भन्नु न, मलाई दुःख लाग्न सक्छ, तर उहाँ त तपाईँको बोली भन्दा पनि हृदय बुझ्नुहुन्छ। आमेन। कतिपल्ट के हुन्छ भने हामी मान्छेलाई मस्का लाउन सक्छौँ तर परमेश्वरलाई सक्दैनौँ। बाइबलमा भन्छ तिमीहरूको ओठे भक्ति मलाई मन पर्दैन भन्नुहुन्छ। ओठे भक्ति भनेको मुखले चाहिँ यति धेरै मस्का लाएर आहा भाषाहरू यति धेरै मिलाएर बोल्ने, तर मन चाहिँ कालो भएको उहाँ मन पराउनु न। तपाईँ जसरी आउँछ त्यसरी तपाईँले परमेश्वरसँग कुराकानी गर्न सक्नुहुन्छ। अनि अन्तिममा चाहिँ येशू प्रभुको नाउँमा माग्ने भएको भएर येशू प्रभुको नाउँमा आमेन भनेर तपाईँले के गर्न सक्नुहुन्छ? माग्न सक्नुहुन्छ। आमेन। अनि अर्को कुरा छ, कुन व्यक्तिको प्रार्थना सुनाइ हुन्छ त भन्दाखेरि धार्मिकता अनुसारको जीवन जिउने अथवा धार्मिकताको छाती पाता लगाउने व्यक्तिको जीवन एकदमै धेरै के हुन्छ त भन्दाखेरि त्यसको जीवनबाट प्रार्थना धेरै सुनाइ हुन्छ। त्यो व्यक्ति चाहिँ के हुनसक्छ? प्रार्थनाको योद्धा हुनसक्छ। किनभने अब एउटा कुरा बुझ्नु होला है, कसैसँग हामी लड्न जान्छौँ, युद्धमा जान्छौँ भने हामी खाली हात जाँदैनौँ नि। मैले मेरो जीवनमा अनुभव गरेको, म जब बाइबल स्कुलमा पढ्थेँ, हामी प्रार्थना गर्नु पनि परमेश्वरको दृष्टिकोणमा हामी युद्धमा गएको रहेछ क्या। प्रार्थना गर्नु भनेको हामी आत्मिक युद्धमा गएको हुँदो रहेछ। म बाइबल स्कुल पढ्दा मैले एउटा अनुभव गरेको छु। जब मैले एउटा के गर्थेँ भने सधैँ म राति कति बजे, लगभग 8:30 कति बजीतिर म छतमा जान्थेँ। सबै सुतेको बेलामा माथि गएर म आत्माथि गएर प्रार्थना गर्थेँ। म लगभग कति लामो समयसम्म गरेँ क्या। मैले म त्यतिखेर भर्खर नयाँ विश्वास थिएँ, मलाई अब जे सिकाइएको थियो त्यो गर्थेँ, तर हृदयदेखि गर्थेँ। एक दिन मलाई कस्तो फिल भयो भने म प्रार्थना गरिरहेको थिएँ, पुरा एउटा यस्तो चिज आयो माथिबाट होइन, मेरो आँखा बन्द थियो, मलाई यस्तरी माथिबाट हुन्छ नि पुरा मलाई छुनै खोजेको जस्तो, मलाई समात्न खोजेको जस्तो फिल भयो। मलाई यस्तो डर लाग्यो, झस्याङ आँखा खोलेँ क्या। मैले प्रार्थना यति गहिरो रूपमा गरिरहेको थिएँ म गर्न चाहिँ होइन, तर गर्दै गर्दा चाहिँ एउटा यस्तो फिल भयो कि मलाई कोही मान्छेले पक्रिन थाल्यो भने जस्तो फिल भयो क्या। मलाई झस्याङ भयो भित्रैबाट मन। अनि मैले यस्तरी हेरेँ क्या, आँखा हेरेँ, यताउता हेरेँ, केही पनि देखेन, मेरो मुटु च्युँ भयो, यस्तो डर लाग्यो मलाई। अनि म प्रार्थना नगरेर तल आइहालेँ क्या। अनि मलाई चाहिँ अहिले त्यो मलाई त्यति बेला किन भएको थियो भन्ने फिल हुन्छ। मलाई त्यति बेला के रहेछ भन्दाखेरि म नयाँ थिएँ, मैले कति कुराहरू नबुझेको हुनसक्छ होइन। मलाई कस्तो लाग्छ भने
मलाई चाहिँ त्यो म प्रार्थनाको युद्धमा थिएँ, प्रार्थना गर्दै थिएँ, मलाई प्रार्थना नगरोस् भनेर बिचमा के आएको त भन्दा बाधा आउन खोजेको रहेछ क्या। अनि अर्को कुरा के छ भने हामी जब धार्मिकताको छातीपाता लगाउँछौँ नि अनि त्यो व्यक्ति चाहिँ प्रार्थनाको युद्ध बन्न सक्छ। छातीपाता भनेको जस्तै प्रहरीहरू हुन्छ नि, प्रहरी जवानहरू कतै जाँदा पुरा त्यो बुलेट के भन्छ त्यसलाई बुलेट प्रुफ लाउँछ होइन, जस्तै गोली हाने पनि गोली भित्र नछिरोस्, त्यो बाहिरबाट फर्केर आओस्। त्यस्तै गरेर धार्मिकताको छातीपाता लाउन आवश्यक रहेछ। एकचोटि हामी हेरिहालौँ है, एफिसीमा जाऊँ, एफिसी 6:11 जानुहोस्। एफिसी 6:11 यहाँ भन्छ परमेश्वरका हात हतियार भन्ने छ। 6 हामी 11 देखि हेरौँ, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि तिमीहरूको युद्ध शरीर र रगतको होइन तर प्रधानताहरूका विरुद्धमा, शक्तिहरूका विरुद्धमा, वर्तमान अन्धकारका संसारी शासकहरूका विरुद्धमा र स्वर्गीय स्थानमा भएका दुष्टैका आत्मिक सेनाहरूका विरुद्धमा हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्ना कमर सत्यले कसेर धार्मिकताको छातीपाता लाएर खडा हो। आमेन। यहाँ भन्छ छातीपाता धार्मिकताको भन्छ है। एउटा कुरा के छ भने हामी पहिला पापी थियौँ क्या। दुई प्रकारको धार्मिकता हुन्छ है। पहिला हामी पापी थियौँ, जब हामीले येशू प्रभुलाई पायौँ नि त्यसपछि हामी उहाँलाई विश्वास गरेको कारणले हामी धर्मी हो। आमेन, आमेन। अनि त्यो कुरा बुझ्न आवश्यक छ। तपाईँले प्रार्थना गर्दाखेरि म पापी हुँ, म पापी मान्छे प्रार्थना गर्दैछु भन्ने सोच कहिले राख्नु हुँदैन। किनभने मैले येशू प्रभुमा विश्वास गरेको कारणले मेरा पुराना विगतका पिता पुर्खाका सबै पापहरू क्षमा भइसकेको छ। अब म धर्मी हुँ भन्ने सोच राख्नुपर्छ। आमेन, आमेन। सबैले भन्नुहोस् त, म धर्मी हुँ, म धर्मी हुँ, म धर्मी हुँ, म धर्मी हुँ। मेरो कारणले होइन, येशूको अनुग्रहले, येशूको अनुग्रहले। अब तपाईँ म चाहिँ येशू प्रभुको अनुग्रहको कारणले, उहाँलाई विश्वास गरेको कारणले हामी सबैजना धर्मी हो। एक कुरा भयो होइन। अनि अर्को कुरा के छ भने म धर्मी हो भन्ने हामी विश्वास गर्छौँ, तर दिनदिनको जीवनमा जिउँदै गर्दाखेरि हामी गलत काम गरिरहेछौँ भने फेरि तपाईँलाई दोस्याउँछ नि। फेरि त धर्मी त भन्छस्, यहाँ यस्तो काम गरिरहेछस्। त्यो भएर हामीले जिउने हाम्रो लाइफ स्टाइल पनि के हुनु पर्दो रहेछ भने धर्मीको जस्तो हुनु पर्दो रहेछ। अनि जो मान्छे प्रार्थनाको योद्धा बन्न चाहन्छ नि, एक त मनमा उसले सोच्नुपर्छ म धर्मी हुँ, र अर्को कुरा छ उसले धर्मीको चाहिँ विश्वास गर्नुपर्छ। आमेन। र जीवन पनि धर्मीको चाहिँ जिउनु पर्ने हुन्छ। अनि एउटा कुरा बुझ्नु, जो मान्छे धेरै प्रार्थना गर्दैन, उहाँको घनिष्ठतामा जाँदैन, प्रार्थना गर्ने जीवनशैली हुँदैन, धार्मिकता अनुसारको जीवन सोच्दैन र धार्मिकता अनुसारको जीवन जिउन खोज्दैन भने त्यसको जीवन सुरक्षित पनि छैन क्या। फेरि किनभने शैतान त्यसको पछि भइराखेको हुन्छ। अनि एउटा कुरा छ, जब तपाईँ म धार्मिकतामा चाहिँ एकदमै प्रार्थनाको योद्धा बन्न चाहन्छौँ भने एक नम्बरमा हामीले धार्मिकताको छातीपाता लाउनु पर्छ। अनि विश्वासद्वारा धार्मिक हुँ भन्ने कुरा चाहिँ हामीले विश्वास गर्नुपर्छ। कतिपल्ट भन्ला तैँले के को त कसरी धर्मी हुन सक्छस् भनेर तपाईँको हृदयले तपाईँलाई बोल्न सक्छ। त्यति बेला तपाईँले के भन्नुपर्छ भने म येशूको अनुग्रहले धर्मी छु, म धर्मी हुँ, म धर्मी हुँ, म धर्मी चाहिँ काम गर्छु। आमेन। त्यो भन्ने दिमागमा हामीले राखिराख्नुपर्छ। यदि त्यो राख्दैन भने त पापीको प्रार्थना सुन्दैन भनेर चाहिँ शैतानले दोस्याउँछ क्या। अनि जब शैतानले दोस्याउँछ तपाईँमा शङ्का आउँछ। जब शङ्का आउँछ प्रार्थना सुनाइ हुँदैन। मलाई पहिला पहिला जब म अरूको लागि प्रार्थना गर्थेँ नि, पहिला धेरै पहिला क्या, पहिला उतै हुँदा अरूको लागि प्रार्थना गर्दा मेरो प्रार्थना त के सुने होला भन्ने जस्तो लाग्यो। तै पनि मनमा नै प्रार्थना गरौँ, आँखा चिमा गरेर प्रार्थना गरेर हुन्न होला सायद भन्ने जस्तो हुन्थ्यो क्या मलाई चाहिँ पहिला। अनि त्यस्तो सोच भयो भने फेरि झ्याउ हुन्छ नि त। त्यो त के भने सुरुमै शङ्का मिसाएर प्रार्थना गरेर हुँदैन होला भने चाहिँ हुँदैन त। अब त्यो भएको भएर हामीले के सोच्नुपर्छ भने मैले धार्मिकताको छातीपाता लगाएको छु, मतलब म चाहिँ येशूको अनुग्रहले धर्मी भइसकेको छु। त्यो धार्मिकता ममा छ, त्यो मेरो छातीपाता हो। दुष्ट शैतानले कुनै पनि बाधा ल्याउन सक्दैन भन्ने कुरा बुझ्न आवश्यक रहेछ। आमेन। अनि मलाई त्यो म बाइबल स्कुल पढ्दाखेरिको सायद मेरो दिमागमा त्यो थिएन। म त्यति बेला एकदमै धेरै
भन्नाले त्यो हुन्छ नि, अहिले मैले अनुग्रह बुझेँ धेरै पछि, पहिला अनुग्रह बुझेको थिइनँ क्या। सानो गल्ती भयो भने जस्तै मानौ आज मैले यति बजेदेखि यति बजे प्रार्थना गर्छु भने तर त्यो टाइम चुक्यो भने मैले गल्ती गरेँ जस्तो लाग्थ्यो मलाई। त्यतिका यस्तो पाप गरेँ मैले, खतरै पाप गरेँ जस्तो फिल हुन्थ्यो क्या। अनि त्यो फिल हामीमा भयो भने शैतानले चाहिँ घोच्न पाउँदो रहेछ, त पापी होस् तेरो प्रार्थना सुने हुँदैन भनेर। अनि त्यति बेला चाहिँ शैतानको नजरमा आत्मिक रूपमा हेर्दाखेरि हामी चाहिँ बिना हतियारको जस्तो देखिँदो रहेछ क्या, बिना हतियार केही नभएको जस्तो। अनि प्रार्थना मान्छेले सामान्य सोच्छ, मैले धेरैचोटि अनुभव गरेको छु, म आजदेखि यस्तो गर्छु, यति घन्टा अबदेखि निरन्तर यति गर्छु भन्दाखेरि बिचमा यति धेरै बाधा आएको छ क्या। अनि मलाई पनि धेरैचोटि कस्तो फिल हुन्थ्यो नि, आजबाट यो गर्छु भन्ने भयो। मैले 3 चोटि मैले धेरैचोटि विषय त्यो कुरा मैले अनुभव गरेँ, मैले 3-4 चोटि अनुभव गरेँ त्यो कुरा। जबदेखि म आजबाट अझ धेरै प्रार्थना गर्छु भन्थेँ नि, त्यो प्रार्थना भाड्नको लागि केही बाधा आउन खोज्थ्यो। अनि यसको मतलब के हो थाहा छ? यसको मतलब के हो थाहा छ? यसको मतलब म प्रार्थना नगरौँ भनेर म आत्मिक युद्धमा छु, मेरो युद्धमा चाहिँ बाधा आएको भन्ने कुरा हो क्या। अब म एउटा कुरा भन्छु है तपाईँलाई, जब हामी यसको लागि प्रार्थना गर्छौँ भन्छ नि, जब हामी सोच्छौँ अनि गर्ने लागि कदम चाल्छौँ, शैतान चाहिँ त्यसलाई बाधा ल्याउनको लागि आइहाल्छ। अनि त्यति बेला हामीले चाहिँ म धर्मी हो, मेरो प्रार्थना सुनाइ हुन्छ, मेरो प्रार्थना भाड्न सक्दैन भनेर हामीले चाहिँ त्यो घोषणा गर्ने अनि त्यो विश्वास गर्न आवश्यक छ। आमेन, आमेन। त्यो दिनमा रियलमा भन्ने हो भने मलाई एउटा पनि मनमा टेन्सन लागेन, किनभने मलाई थाहा थियो मलाई हराउनको लागि, चिन्तित बनाउनलाई आएको, म अरूलाई चिन्ता नगर भनेर सिकाउने तर मलाई चिन्ता गराउन खोजेको भन्ने मलाई फिल भयो, मैले गर्दै गरिनँ। त्यसै गरेर हामी यदि प्रार्थना गर्नलाई तम्सिन्छौँ, तयार हुन्छौँ भने हामीलाई बाधा पनि आउँछ। अनि त्यति बेला हामीले यो बाधा आएको हो, यसको नाममा हट्टी जानेछ, किनभने म धर्मी हो, धर्मीको प्रार्थना सुनाइ हुन्छ। आमेन। अनि त्यो भन्दा बित्तिकै शैतान तपाईँबाट हटेर जानेछ। आमेन। 1 नम्बरमा तपाईँ प्रार्थनाको योद्धा बन्नको लागि धर्मी छु भन्ने मेन्टालिटी राख्नुपर्छ। आमेन। अनि मेरो प्रार्थना सुनाइ हुन्छ भन्ने मेन्टालिटी हुनुपर्छ। अनि हाम्रो सोच विचारहरू सही हुनुपर्छ, हाम्रो हिनाइहरू बोलाइहरू। हाम्रो प्रार्थना कतिवटा पास्टरले भन्नुहुन्छ नि, धारामा पानी आएन भने हामीले पाइपलाई चेक गर्नुपर्छ, धारा केही बिग्रेको छ कि चेक गर्नुपर्छ। मुहानमा प्रब्लम होइन, बाटोमा पनि त प्रब्लम हुनसक्छ। कहिलेकाहीँ हाम्रो घरमा मात्रै बत्ती आएन भने हाम्रो घरको वरपर तारमा केही प्रब्लम छ कि भनेर हामीले तार चेक गर्नुपर्छ भने चाहिँ हाम्रो प्रार्थना सुनाइ भइरहेको छैन, हामी प्रार्थनामा बढिरहेको छैनौँ, हाम्रो जीवन भने चाहिँ गरेर चेन्ज भएको छैन भने हामीले चाहिँ बुझ्न आवश्यक छ मेरो जीवनशैली ठिक छ कि छैन भनेर। आमेन। पाइप ठिक छैन भने पानी धारामा आउँदैन, त्यस्तै गरी हाम्रो जीवन स्टाइल ठिक छैन भने हाम्रो जीवनमा पनि आशिष आउनलाई शैतानले रोक्न खोज्छ क्या, रोक्न खोज्छ। परमेश्वरले रोक्नुहुन्न। फेरि पवित्र आत्मा त दुखी मात्रै हुनुहुन्छ, दुखी हुनुहुन्छ हामीलाई देखेर यदि हाम्रो त्यो लाइफ स्टाइल छैन भने। अनि अर्को छ प्रेममा बोल्ने तर सत्य बोल्ने भन्छ क्या, सत्य चाहिँ बोल्नै पर्छ। अनि परमेश्वरमा हाम्रो काम चाहिँ इमान्दार तरिकाले गर्नुपर्ने हुन्छ। परमेश्वरको काम जुनसुकै हामी काम गरौँ होइन, परमेश्वरको काम गर्दैछौँ, परमेश्वरले देख्दै हुनुहुन्छ, परमेश्वरले इनाम दिँदै हुनुहुन्छ भन्ने तरिकाले हाम्रो जीवनशैली हुनुपर्छ। अनि मात्रै हामी प्रार्थनाका योद्धा हुन सक्छौँ। होइन भने हाम्रो प्रार्थना भाँड दिन सक्छ, हाम्रो प्रार्थना रोकिदिन सक्छ, हाम्रो प्रार्थना नसुनिदिन सक्छ क्या, सुनाइ नहुन सक्छ। यदि हाम्रो जीवनशैली पनि धार्मिक अनुसारको छैन, धर्मी व्यक्तिको जस्तो छैन भने। अनि अर्को कुरा छ प्रार्थना किन गर्ने भन्दाखेरि प्रार्थना चाहिँ बलियो हुनलाई गर्ने। आमेन। हाम्रो प्रार्थना छिट्टो सुनाइ हुनको लागि प्रार्थना गर्ने। आमेन। किनभने उहाँसँग हामी नजिक जान सक्छौँ। अनि अर्को हामी प्रार्थनाका योद्धा हुनको लागि अर्को के छ भन्दा हामी आत्मामा प्रार्थना गर्ने। हेर्नु है, आत्मामा प्रार्थना गर्ने। परमेश्वरसम्म प्रार्थना सुन्नको लागि हामी आत्मामा प्रार्थना गर्छौँ। कतिपल्ट के हुन्छ भने मेरो इच्छाको मात्रै प्रार्थना हुन्छ क्या, मलाई यो दिनुहोस्, त्यो चाहियो, यहाँ जान्छु त्यहाँ जान्छु। कतिचोटि हुन्छ नि, अहिले जस्तै पास्टर जेलमा हुनुहुन्छ, हामीले प्राय जस्तो मलाई लाग्छ कति बेला प्रार्थना गरे पनि प्रभु आजै निकाल्नुहोस्, अहिले निकाल्नुहोस् भनेर हामीले प्रार्थना गरेको छैन। त्यो भनेको आत्माको प्रार्थना हो क्या, प्रभु तपाईँको इच्छा पुरा होस्। कतिपल्ट के हुन्छ भने हामी उहाँको इच्छा अनुसार प्रार्थना गर्नुपर्ने हुन्छ। आमेन। कतिपल्ट हामी के हुन्छ, आफ्नै लालसाको कारणले, लोभको कारणले हामी हाम्रो कुरा मनाउनको लागि हामी हतारिन्छौँ, आफ्नै जिद्दी शरीरको जिद्दीमा हामी प्रार्थना गर्छौँ। तर त्यो होइन, आत्मामा प्रार्थना गऱ्यौँ भने अनि बल्ल हामी के हुन्छौँ त भन्दाखेरि आत्मिक योद्धा हुन्छौँ। अनि हामी के गर्न सक्छौँ, प्रार्थनाको योद्धा बन्न सक्छौँ। आमेन। प्रार्थनाको योद्धाको अर्थ बुझ्नुहोस् है, योद्धा भनेको व्यक्ति, लड्ने व्यक्ति क्या।
प्रार्थना गर्ने व्यक्ति चान्चो नै होइन नि, प्रार्थना गर्ने व्यक्ति भनेको त लडाकु हो, एकदमै आत्मिकी रूपमा लडाकु हो। त्यो फेरि फाइट खेल्ने त्यो संसारको शरीरको रूपमा होइन, तर आत्मिकी लडाकु हो। त्यो भएर प्रार्थनाको योद्धा बन्नको लागि हामी एउटा कुरा के गर्नु, अर्को कुरा के गर्नुपर्छ भन्दा हामी आत्मामा प्रार्थना गर्नुपर्छ। अनि आत्मामा प्रार्थना गर्दै गर्दा अर्को कुरा के आउँछ त भन्दा हामी अन्य भाषामा प्रार्थना गर्नुपर्छ। आमेन। जस्तै 10 नबज्नुभन्दा पहिला यहाँ अन्य भाषामा प्रार्थना भइरहन्छ नि, म पनि प्रार्थना अन्य भाषामा गरिरहन्छु। अनि मैले कतिले हेरेर आउँछु यो सुरु भएको छैन, मन्जिल एक्लै बरबराएको भन्ने पनि हुनसक्छ कतिलाई क्या। तर त्यति बेला हामी सबैजना आत्मामा प्रार्थना गर्नुपर्ने हुन्छ, अन्य भाषामा प्रार्थना गर्नुपर्ने हुन्छ। यदि हामी तपाईँलाई लाग्छ म प्रार्थनाको योद्धा बन्न चाहन्छु, म प्रार्थनाको योद्धा हुँ भने प्रार्थनाको योद्धाले के गर्नु पर्यो, आफ्नो काम गर्नु पर्यो नि त होइन। लडाकुले लड्नुपर्छ भने, सिपाहीले लड्न जान्छ भने हामी पनि आत्मिक सिपाही भएको भएर, योद्धा भएको भएर हामीले यहाँभित्र मण्डलीमा हामी छिर्दा बित्तिकै हामी अन्य भाषामा प्रार्थना गर्नुपर्छ। आमेन। आजको सेवा सङ्गति असर हुनेछ, कुनै बाधा आउने छैन, कुनै विघ्न आउने छैन भनेर हामी अन्य भाषामा प्रार्थना गर्नुपर्छ। आमेन। आत्मामा प्रार्थना गर्ने, विश्वासका साथ प्रार्थना गर्ने, धर्मी छु भन्ने दिमागमा राख्ने, अनि अर्को अन्य भाषामा प्रार्थना गर्ने, यदि हामी प्रार्थनाका योद्धा बन्न चाहन्छौँ भने। अनि अर्को कुरा छ हामी वचन अनुसार प्रार्थना गर्ने। आमेन। किनभने बाइबलमा भन्छ उहाँ ढाँट्नुहुन्न भन्छ नि त होइन। अब बाइबल भन्छ तिमीहरू शिर हो भन्छ, हामी पुच्छर छौँ भने मिले त मिल्दै मिलेन। अब यही बाइबल हामी मान्छौँ, पढ्छौँ, विश्वास गर्छौँ, तर हामी भन्छौँ बाइबलमा भन्छ शिर हो, तर हाम्रो लाइफस्टाइल पुच्छरको जस्तो छ भने मिलेर। अनि बाइबलमा अनुसार त्यो वचन अनुसार हामीले प्रार्थना गर्नुपर्छ। म येशू प्रभुको नाममा शिर हुँ, किनभने वचनमा लेखिएको छ म शिर हुँ भनिराख्नुपर्छ। एक दिन न एक दिन शिर हुन्छ। आमेन। एक दिन न एक दिन शिर हुन्छ। मैले धेरैचोटि भन्छु, भन्दा बित्तिकै भोलि बिहान शिर हुने होइन क्या। त्यो नआउँदासम्म हामी इमान्दार रूपमा भइराख्नुपर्छ क्या। कतिजना कस्तो गर्छ थाहा छ, आज शिर हुँ टुप्पौँ भन्छ भन्छ भन्छ, घरमा गएर अलिकति अभाव देख्दा बित्तिकै ह्यातेरिका भनेर त्यो शिर भनेको कुरा त कहाँ बिर्सिन्छ आफ्नै तालमा गइहाल्छ फेरि घुमा गरेर। अनि हाम्रो चाहिँ प्रार्थना वचनमा म्याच गर्नुपर्छ क्या। अनि वचनमा म्याच गर्नको लागि प्रार्थना गर्ने बेला मात्रै म्याच गरेर हुँदैन, अरू बेला। अब जस्तै मैले कतिचोटि दिन्छु, मेरो इक्जाम्पल दिन्छु फेरि। जस्तै धेरैचोटि म बलियो छु, हामी पास्टर भाइ हुँदा कति घोषणा गर्थ्यौँ नि त होइन, हामी बलियो छौँ, हामी शिर हौँ, हामी टुप्पौँ भने धेरै घोषणा गर्छौँ होइन। बलियो छु भन्छु भने अहिले मैले मेरो जुन अवस्था छ नि त्यति बेला बलियो भएर देखाउन सक्नु पऱ्यो क्या। अहिले चाहिँ म कमजोर, म अभागी, म थुक्क, मेरो जीवनमा यस्तो किन हुन्छ भनेर म भन्न थालेँ भने अरू बेलाको प्रार्थना र अहिलेको मेरो लाइफस्टाइलै मिलेन। हामी शिर हौँ, हामी धनी छौँ, हामी एकदमै टुप्पौँ भनेर हामी विश्वास गर्छौँ, त्यही अनुसारको प्रार्थना गर्छौँ होइन। त्यो वचनमा लेखेको छ, वचन अनुसार हामी दाबी पनि गर्छौँ। तर अरू बेला हिँड्ने बेलामा, अरू बेला हाम्रो जीवन चल्ने बेलामा चाहिँ हामी चाहिँ आफ्नै जुन अवस्था छ त्यो अवस्थालाई बोल्छौँ भने त्यो प्रार्थना कुनै हालतमा सुनाइ हुँदैन। लेखेर राख्नुहोस्, कुनै हालतमा सुनाइ हुँदैन। ढिलो आउला क्या, कतिपटक ढिलो आउला तर आउँछ। त्यो भएर वचन अनुसार तपाईँले प्रार्थना गर्ने, प्रार्थनाको योद्धा हुने भए, प्रार्थना सुन्नेको चाहनुहुन्छ भने वचन अनुसार प्रार्थना गर्ने र हुन्छ भन्ने विश्वास गर्ने। जस्तो सुकै अवस्थामा पनि म धनी हुँ भने हुँ। आमेन। मैले धेरैचोटि तपाईँहरूलाई इक्जाम्पल दिएँ। पहिला पास्टर भएको हाम्रो चर्च भर्खर भर्खर बनेको थियो है। त्यसपछि हाम्रो कन्फरेन्स भयो, लगभग कति 3-4 लाख खर्च भयो कन्फरेन्समा। पास्टर बासँग हातमा 5-5 को 10-10 को नोट, यत्रो 2-3वटा गड्डी थियो क्या। 5-5 को 10-10 को। अब यत्रो गड्डी गन्यो भने कति नै होला, बढीमा भने 500 भन्दा माथि नजाला होइन। 5-5 को यत्रो गड्डी गन्यो भने त कति जाला, 5-5 को 10 को भने 500-600 भन्दा माथि जान्न। अनि आमाहरू भर्खर आउनुभएको थियो क्या। अनि हुन्छ नि त कतिपटक अब छोराले मलाई यो किनिदियोस्, ऊ किनिदियोस् नभए तापनि हुन्छ नि त। अनि म पास्टर बुवाले आमा अनि आमाको बहिनी आन्टी बसेको बेलामा पैसा खतरा छ मसँग भित्र, उसमा दराजमा गड्डीका गड्डी छन् भन्नुभयो क्या उहाँ पास्टर बुवाले। अनि म त त्यति बेला म फेरि यो कुरामा त्यति साह्रो म सिकेको थिइनँ। म भर्खर भर्खर बिहा भएको थियो, हाम्रो केनान पनि जन्मेको थिएन। अनि मैले पास्टरलाई भने क्या, तपाईँ कस्तो हो क्या मान्छे, आमा भर्खर भर्खर आउनु भएको छ होइन, पैसै छैन, भित्र गड्डीका गड्डी राखेर रहेछ, मलाई केही किन्दिएन भन्नुहुन्न उहाँले। कमसेकम आफ्नै आमालाई त साँचो कुरा भन्नुहोस्। भित्र 5-5 का नोटमा देखाइदियो। मैले तपाईँ याद छ आमा, मैले त्यति बेला भनेको थिएँ 5-5 का मात्र भित्र नोट छ भनेको थिएँ क्या मैले पछि पास्टरले मलाई एक्लै भएकोलाई के भन्नु थाहा छ, गड्डी भएपछि मात्रै भन्ने भने त विश्वासै भएन नि त होइन। जब छैन नि त्यति बेला भन्छ भने पो त्यसको विश्वास भयो। आमेन। अनि हामी पहिला तल त्यहाँ ऊ बस्दा, खुदी खोलामा बस्दाखेरि म पोखरामा जान्छु, मेरो त्यहाँ घर हुन्छ, यो हुन्छ ऊ हुन्छ भन्नुहुन्थ्यो क्या। अनि गौमायाको मम्मीले साँच्ची सम्झिनु भएछ, त्यहाँ अरूलाई भन्नुहुँदो रहेछ
पास्टर बुवाले त पुरा पोखरामा घर किनिसक्नु भएको छ यताउता भन्नुहुँदो रहेछ गाउँमा हामी नभएको बेला। अनि यहाँ उजेल दिदी हुनुहुन्छ, उजेल दिदी त्यहाँ नजिकै भाडामा बस्नुहुन्थ्यो। अनि उहाँले एक दिन मलाई, म र पास्टर बुवा हामी हिँड्थ्यौँ कि यताउता हावा खान हिँड्थ्यौँ। उहाँले मलाई पास्टर आमा यहाँ आउनु त भन्नु, उहाँ त्यति बेला परमेश्वरलाई विश्वास गर्नुभएको थिएन, यहाँनिर हुनुहुन्छ, उहाँ त्यति बेला हिन्दू नै हुनुहुन्थ्यो। मलाई यहाँ आउनु त भने बोलाउनु भयो। हजुर भनेको त तपाईँहरू त काठमाडौँमा के अरे तपाईँहरू त पोखरामा घर किनिसक्नु भएको छ अरे, तपाईँहरू त पोखरा सर्नुहुन्छ अरे, तपाईँहरू सरेपछि तपाईँ घरमा मलाई भाडामा बस्न दिनुभयो भन्नुभयो क्या। मलाई कस्तो हाँसो उठ्यो त्यति बेला। कसले भनेको भन्दा गौमाएको मम्मीले भन्नुभयो क्या भने। अनि पास्टर बुवाले भन्दा पनि कतिपटक चाहिँ हावा जस्तो लाग्छ तर यो साँच्ची बोले जस्तो हुन्छ क्या। हुन्छ नि, अब भित्रबाट थाहा पाएको मान्छेले हावा बोले जस्तो लाग्छ, अब बाहिरबाट हेरिरहेको मान्छेले हो कि के थाहा भित्र टन्नै उसँग धेरै भएर पो बोले हो कि भन्ने हुन्छ नि त। अनि हो जस्तै लागेछ। अहिले तपाईँलाई थाहा छ हामी त्यति बेला पोखरा सर्ने कुनै योजनै थिएन, हामी पोखरा सरिसक्यौँ होइन। अनि जो व्यक्तिले हाम्रो घरमा भाडामा बस्न दिनुभयो भने अहिले उहाँ भाडामा बस्नु भएको छ क्या। घोषणामा शक्ति, उहाँले गौमाएको मम्मीको कुरा एकदमै विश्वास गर्नुभयो होइन। अहिले उहाँ बस्नुहुन्छ नि होइन, सबैले देख्नु भएको छ। अहिले उहाँ नै बस्नुहुन्छ त्यहाँ घरमा, हामी पोखरा आइसक्यौँ क्या। त्यो भएको भएर वचन अनुसार हाम्रो प्रार्थना हुनुपर्छ। अनि हाम्रो अवस्था गडबड हुँदा पनि त्यो वचन अनुसार प्रार्थना गर्दाखेरि जे कुरा भनेको छ नि त्यही कुरा माग्नुपर्छ। आमेन आमेन। त्यो घरमा अहिलेसम्म कारको चित्र छ है, त्यहाँ छ। त्यति बेला हाम्रो बाइक हुँदाखेरि पास्टरले कारको चित्र राखेर मेरो कार आइसक्यो भन्नुहुन्थ्यो क्या। भन्न खोजेको के हो भने यदि हामी प्रार्थनाका योद्धा बन्छौँ भने, बन्न चाहन्छौँ भने हामीले त्यही अनुसारको विश्वास अनुसार वचन पनि बोल्नुपर्ने हुन्छ र लाइफ स्टाइल पनि जिउनुपर्ने हुन्छ क्या। योद्धा जस्तै सिपाही यो युद्ध लड्न जाँदा मात्रै सिपाही हुँदैन, ऊ घर पनि सिपाही जस्तै हुन्छ क्या। उसको हिँडाइ उसको बोली फरकै हुन्छ। कतिपल्ट तपाईँ लाउरे हो भन्छ नि मान्छेले, जस्तै ऊ लाउरे हो साउरे हो भने हुँदैन, तर पनि हेर्दाखेरि उसको बोलीबाट उसको त्यो गेटअपबाट थाहा पाइदिन्छ क्या तपाईँ लाउरे हो भन्छ नि त। किनभने ऊ रिटायर भएर घर बस्दा पनि उसको लाइफ स्टाइलै त्यो बानी परिसकेको हुन्छ क्या। त्यो भएको भएर हामी चाहिँ यदि प्रार्थनाका योद्धा बन्न चाहन्छौँ भने हाम्रो वचन अनुसार हाम्रो बोली हुनुपर्छ र लाइफ स्टाइल जिउँदै गर्दा हाम्रो अवस्था जस्तो सुकै भए तापनि जुन हामीले प्रार्थना गर्दा बोलेको छौँ त्यही बोली नै बोल्नुपर्छ। आमेन। र अर्को कुरा छ, हामी सबैजना चाहिँ प्रार्थनाका योद्धा हुन चाहन्छौँ भने हामीलाई चाहिँ अरूको प्रार्थना चाहिन्छ। त्यो भएर मैले हाम्रो चर्चमा टाइममा प्रार्थना दिनभरिमा भइरहेको हुन्छ। तर मैले एउटा कुरा के भन्छु भने 10 बजे सबैजना मिलेर प्रार्थना गर्नु भन्छु नि। त्यो भनेको के हो भने 2 वा 2 जना भन्दा बढी बसेर प्रार्थना गऱ्यो अझ शक्ति हुन्छ क्या, त्यहाँ अझ शक्ति हुन्छ। त्यो भएर हामी ग्रुपमा प्रार्थना, अहिले त्यस्तै प्रेयर टावरहरू के बनाउँछ नि, त्यो बनाउनुको कारण शक्तिमा एकजुट भएर गर्नको लागि हो क्या। त्यो भएर हामी धेरैजनासँग मिलेर हामी प्रार्थना गर्ने बानी बसाल्नुपर्छ। आमेन आमेन। अब म अन्तिममा भन्छु है त, अन्तिममा निष्कर्षमा भन्नुपर्दाखेरि हामी अधिकार पाएका व्यक्ति हौँ। अधिकार गुमाए तापनि फेरि परमेश्वरको अनुग्रहले फेरि अधिकार पाएका छौँ। अब अधिकार पाइसकेका छौँ भने उहाँले हामीलाई प्रार्थना गर्न किन भन्नुभएको छ भन्दै हामी शक्तिशाली हुनलाई, हामी सामर्थ्यवान हुनलाई, हामी युद्धमा लड्नको लागि, बलियो बन्नको लागि हामीलाई प्रार्थना गर्न भन्नुभएको छ। अनि हामी त्यही अनुसारले हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। आमेन। हुन्छ, हामी ठुलो ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ।